एक साथ अघि को कुरा हो, शुक्रबार को साँझ को समय थियो। हप्ताभरि को रेगुलर काम पश्चात अब आराम करने दिन आयो भनेर खुशी हुँदै खाट में पलटे घरी यूट्यूब घरी नेटफ्लिक्स त घरी फेसबुक मेसेंजर र इंस्टाग्राम में खोज तलाश गर्दै समय बिताउँदै थियो। यसरी घुरिएर बस्दा बस्दै समय गएको पनि पत्तो भएनछ। साँझ 5 बजे खाटमा लडेको मान्छे एकैपटक रातिको 2 बजे बाबा नाम गरेको फेसबुक मेसेन्जरको इन्कमिङ कलबाट झसङ्ग झस्किँदै अलस्यबाट अचानक चनाएको अनि थकानलाई उता सारेर ऊर्जाशील हुँदै फोनमा हजुर बाबा भन्नुहोस् न आराम हुनुहुन्छ घरमा सबैलाई सन्चै छ नि आमा आमा पनि उठ्नुभयो कि भन्दै प्रश्न तेर्स्याउन भ्याउँछु। एकै सासमा गरेको यति धेरै प्रश्नलाई थाती राख्दै लामो सास फेर्दै बाबाले कुरा सुरु गर्नुहुन्छ। छोरा भर्खरै उज्यालो हुँदैछ, गाउँ गाउँघर शून्य छन्, तर हाम्रो घरमा मुखिया सबै रहेको थियो। दिदीको बिहेमा लिएको ऋण अनि त त्यहाँ जाने बेला लिएको ऋणको कुरा गर्दै थियो अनि भन्दै थियो कि अब आउने दसैँ अगावै ऋण तिर्न सकिएन भने हामीले तितो स्वरूप राखेको त्यो तल फाटको रातो लाल पूजा मुखियाको नाममा नाम सारे गर्नुपर्छ अरे। त पनि भर्खरै मात्र आफ्नो घर छोडेर गएको छस्, अरूको ठाउँमा गाह्रो नै होला। मैले तलाई नेपालमै पनि राख्न सकिनँ अनि गरेको खर्चहरू पनि समयमा नै तिर्न सकिएन। भएको खसी बोका बेचेर धेरै थोरै त ऋण घटाएको नै थिए, तर मुखियासँग लगाएको बोलीले आज ऊ घरमा नै आइपुग्यो। समय पनि चाडपर्वको मुखमा छ, तलाई घरको न्यास्रो लाग्दै होला। बाबाले एकै श्वासमा माया सम्झना अनि हालको घरको परिस्थिति सबै मिश्रित कुराहरू एकै स्वरमा भन्नुहुन्छ। यति लामो अनि घरको परिस्थितिले मेरो श्वास पोलिन्छ। विदेश पलायन भएको पनि 10 महिना बितिसकेको थियो। कलेजको क्लास अनि असाइनमेन्ट्सहरू सकाएर दिनरात नपनि मेहनत पनि गर्दैछु, तैपनि आफू आउँदा र दिदीको विवाह गर्दाको ऋण तिर्न नसक्दा म आफै निरीह र निशब्द हुँदै थिएँ। तैपनि लामो सास फेर्दै बाबालाई ढाडस दिन लाग्छु। बाबा चिन्ता नगर्नुहोस्, म काम गर्दैछु, मेरो अहिलेको कम्पनी राम्रो छ, कामहरू टन्न गर्न पाइन्छ, तपाईँलाई म छिट्टै नै पैसा पठाउनेछु। मुखियालाई 1-2 दिनको समय थपको प्रस्ताव गर्नुहोस्, मान्नुहुन्छ होला सायद, नभए म पनि भोलितिर एकपटक फोन गरेर समय थपको लागि कुरा गर्नेछु। बाबालाई ढुक्क बनाउने प्रयास गर्छु, तर आफ्नो मनमा र मनस्पटलमा भने विभिन्न प्रश्नहरू एकअर्कामा झगडा गर्न लाग्छन्। एउटाले प्रश्न गर्छन् अर्को महिनाको कलेज फी कहिले जम्मा गर्छस्, अर्को भन्छन् लास्ट महिनाको कोठाबाट साथीसँग सापट्टी लिएर तिरेको थिइस् यसपालि फिर्ता गर्नु पर्दैन। अर्को आउँछ त्यसरी नै इन्सुरेन्स नगरेको 3-4 महिना भइसक्यो सुचारु गर्नु पर्दैन, यी र यस्तै प्रश्नहरू। यसरी आउँदा आउँदै आफूलाई सम्हालिँदै बाबालाई भन्छन् बुबा टेन्सन नगर्नुहोस्, यसपालि पहिलाको भन्दा दोब्बर पठाउँछु, सायद मुखियाको लागि ऋण तिर्नको लागि पुग्न पुग हुन्छ होला। आमाको ख्याल गर्नुहोस् अनि ऋणको कुरा मलाई छोडिदिनुहोस्, तपाईँ घरको अन्य कामहरू हेर्दै गर्नुहोस्। यति भनेर म अड्किन्छु। एकछिन फोनको कुराकानीमा सन्नाटा छाएपछि बुबालाई भन्छु बुबा म राख्छु है, अहिले रातिको 2 बजेको छ, अब सुत्ने प्रयास गर्छु। यति भनेर फोन राख्छु। शनिबारको दिन आराम लिन्छु भनेर खुसी हुँदै बसेको म, अब भोलि पनि काम जानु पर्यो भनेर मोबाइलमा भएको कामको एप खोल्छु र विकेन्डको 2 दिन पनि काम बुक गर्छु अनि भोलि काम जानको लागि अलार्म राख्दै सुत्ने तर्खर गर्छु। मस्तिष्क भरिभरिएको ती प्रश्नहरूले आरामसँग त कहाँ सुत्न सकिन्थ्यो त, तर छटपटिँदै भने सुत्ने प्रयास गर्छु। अघि भर्खरै झै निधाएको जस्तो लाग्छ, तर राति राखेको बिहानको 10 बजेको अलार्मले निन्द्रालाई बिथोल्छ। दुखिरहेको शरीर, निधाउन खोजिरहेको शरीर सकी नसकी उठाउँदै काम जानको लागि तयारी थाल्दछु। दिन हौ यसरी नै, न त बिदा भनेर आरामले बस्न सकिन्छ, न त चाडपर्वको बेलामा कोही कसैसँग भेटघाट गरौँ भनेर गर्न नै सकिन्छ। अरूको देश अनि आफ्नो गर्वभूमि, परिवारको सपना, आफ्नो भविष्य अनि समाजको पहिचान बटुल्न खोज्दा खोज्दै समयले नेटो काटिने रहेछ, समयले नेटो काटिने रहेछ। आजको लागि तपाईँहरूलाई मैले यो कथा प्रस्तुत गरेँ। यी र यस्तै खालका अन्य कथाहरू सुन्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिच्न नभुल्नुहोला। धन्यवाद।